everyone, what's up? Welcome back to my channel again. आजको यो भिडियो चाहिँ अलिकति फरक छ। आज चाहिँ म अनबक्सिङ वाला भिडियो बनाउन गइरहेको छु। मैले फिनल्यान्ड आएर दुई तीन ठाउँमा कति ठाउँमा अप्लाई गरेको थिएँ। त्यस्तै अप्लाई गर्ने सिलसिलामा मैले फुडोरा ओल्ड सबै अप्लाई गरेको थिएँ। फुडोरा ओल्ड भनेको चाहिँ के हो भन्दाखेरि डेलिभरीको अब जस्तै हाम्रो फुड मान्डु बा जस्तै पार्सलहरु यताउता गर्ने त्यो चाहिँ ओल्ड फुडोरा भनेको चाहिँ खानाहरुको यताउता गर्नेवाला अप्लाई गरेको थिएँ। फाइनली आफ्टर 2 years के मैले 2 वर्ष कुर्नु पर्यो ओल्डको लागि 2 वर्ष कुर्नु पर्यो। अब त त्यो मोटिभेसन पनि हरायो मतलब अब भकाब गरिन्छ गरिदैन थाहा भएन तर त्यही अनि मैले भर्खर पार्सल पाएको छु। ओल्डको सामानहरु पठाएको छ मैले बल्ल ओल्ड पाएँ गाइज आफ्टर 2 years मैले 2 वर्ष कुर्नु पर्यो अनि फुडोराबाट त रिप्लाई पनि गरेको छैन अहिलेसम्म। सो त्यो ओल्डले के पठाउँदो रहेछ त्यो एउटा ठुलो बक्स आज सँगै अनबक्सिङ गरौँ है त। यति ठुलो हुने रहेछ बक्स। त्यो मैले चाहिँ फेरि बाइकमा अप्लाई गरेको थिएँ गर्दाखेरि मसँग ड्राइभिङ लाइसेन्स थिएन अनि बाइकमा अप्लाई गरेको थिएँ अनि बाइककै गियर हो यो। बाइकको चाहिँ हल्का ठुलो हुन्छ अरे गाडीको भन्दा। सो बाइकको गियर हो यो अनि त्यसपछि के छ हेरौँ है त। म चाहिँ यसले काट्छु। कहाँबाट सुरु गरौँ कताबाट खोलौँ मैले ड्रिङ्क्सहरु राख्ने के ड्रिङ्क्स हुन्छ नि त लिन गए बेला ड्रिङ्कहरु राख्ने अब केक कपहरु होल्ड गर्ने तर सबै एकै ठाउँमा प्याक हुन्छ यो चाहिँ काम खासै लाग्छ जस्तो मलाई लागेन। गरमको हुँदो रहेछ नि त्यो बोकेर उ गर्ने रहेछ। मैले खास अब गाडीमा गर्ने हो नि त साइकलमा त सकिँदा पनि सक्दैन यस्तो चिसो छ। आजभोलि समरमा चाहिँ पर्फेक्ट हो तर अब गाडीको कसरी मगाउनु बोकेर वाला रहेछ कि बाइकको भयो भने चाहिँ यो चाहिँ के भन्छ अरे यो नबिग्रेस भनेर साइड यो त बोक्ने वाला रहेछ। के छ भित्र हेरौँ है। सो गाइज अब म यो भिडियोलाई धेरै लामो चाहिँ बनाउँदिनँ। अफकोर्स यस्तो चाहिँ अब 4-5वटा यस्तो हुन्छ हैन। एउटा चाहिँ यहाँ हाल्ने एउटा चाहिँ यहाँ हाल्ने एउटा चाहिँ यहाँ हाल्ने एउटा चाहिँ यहाँ हाल्ने अनि सायद एउटा यहाँ पनि हाल्ने होला अन्त सबै हालेर प्याक गर्ने। अनि मैले चाहिँ बाइकको अर्डर गरेको भएर अलिकति भेजा चाहिँ हुनेवाला छ। बाइकको चाहिँ टक्क बोकेर गर्न मिल्ने हुँदो रहेछ नि त। समरमा चाहिँ पर्फेक्ट हुन्छ विन्टरमा चाहिँ अलिकति भेजा हुनेवाला छ यसले गर्दा। सो यही नै हो आजको भ्लग यत्तिकै ऱ्यान्डम। हजुरले पनि यदि फिनल्यान्ड आइसक्नु भएको छ गर्नु भएको छैन भने ओल्ड अप्लाई गरिहाल्नु किनभने धेरै टाइम लाग्छ उनीहरूले अप्रुभ गर्न। सो गाइज म फेरि पनि आइसकेको छु। यो आज चाहिँ म लगभग 2-4 दिन पछि आएको छु किनभने मैले अगाडि भनेको जस्तै मैले चाहिँ कारको गियर नपाएर बाइकको गियर पाएको थिएँ नि त। सो बाइकको गियर चाहिँ अहिले अलिकति गाह्रो छ अलिकति ठुलो पनि हुँदो रहेछ। सो मैले तिनीहरूलाई मेसेज गरेर मसँग ड्राइभिङ लाइसेन्स छ मैले अब कारको खोजेको भनेर भन्ने बित्तिकै उनीहरूले म पठाइदिन्छु कारको ब्याग वर्किङ डेज 5 days जति लाग्छ भनेर भनेको थियो। अनि लास्ट थर्सडे भन्दाखेरि आज मन्डे हो मन्डे आइसकेको थियो। सो अब म यो खोल्न गइरहेको छु कस्तो हुन्छ ब्याग हेरौँ है त। सो गाइज यो चाहिँ गाडीको वाला रहेछ। गाडीको वाला पनि खासै सानो कालो कलरको ब्याग बोकेको देखेको हुन्थेँ क्या मैले।
अनि फेरि यस्तो आयो पनि त ठिकै छ गाडीको चाहिँ यस्तो हुने रहेछ न यसरी यस्तो गरेर यसरी बोक्नेवाला हो यो चाहिँ सो यही नै हो यसरी आउने रहेछ ब्यागहरू अरू केही छैन यति ठुलो बक्समा यति एउटा ब्यागमा त पठाएको छ हुन त अब सानो बक्समा पनि अट्थ्यो नि त त्यसै मलाई ल्याउनमा त गाह्रो भयो अब आजलाई यति नै गर्छु अनि मैले बाँकी यसको गरेको भिडियो पनि हेर्दै गर्नु होला अपलोड गर्दै गर्नेवाला छु सो थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ बाई